हाउ डिड आई गेट स्टार्ट भने आम अ चार्टर्ड एकाउन्टेन्ट बाई प्रोफेसन. मैले पढाइ सिएँ हो होइन. सो त्यो पढ्दाखेरि पनि स्टक्सहरूको बारेमा पढ्नै पर्थ्यो. बट कन्सियसली चाहिँ अब नेपाल फर्केर आएर अनि त्यसपछि अब लाइफमा हुन्छ नि पैसा कमाउनु पऱ्यो भनेर जब त्यो फिल आएको थियो त्यसपछि बल्ल चाहिँ स्टक्सहरूमा रिलेटेड कामहरू र अन्डरस्ट्यान्डिङहरू त थियो. बट देन प्र्याक्टिकल्ली अप्लाई गर्ने कामहरू चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ आफ्टर कमिङ ब्याक भनौँ आई थिङ्क अराउन्ड 2017 आई गेस त्यस्तै थियो होला. सो आइपिओहरू प्राइमेरी मार्केटमा चाहिँ पहिलेदेखि नै यो प्राइमेरीमा चाहिँ अब के थियो भने मामाहरूले भरिदिरहनुहुन्थ्यो, दिदीहरूले भरिदिरहनुहुन्थ्यो. सो प्राइमेरी मार्केटमा चाहिँ पहिल्यैदेखि एक्सपोजर चाहिँ भइ नै रह्यो होइन. राइट. सेकेन्डरी मार्केटमा चाहिँ अनि त्यो कन्ट्रोल पनि आफैले लिएर गर्न थालेको चाहिँ लाइक धेरै नै पनि भएको छैन. अनि पहिला यो अनलाइन सिस्टम थिएन होइन. लाइन बसेर त्यो भर्नुपर्ने थियो. त्यो देखेरै ओहो के हो यो पुरा मेला लागेको जस्तै हुन्थ्यो होइन. घाममा छाता लिएर बसेर भरिन्थ्यो. तर त्यतिखेर पढ्छु पनि धेरै होइन. अहिले अब लट्री सिस्टमबाट 10 कित्तै भएको छ सबै पर्दैन. सो इट्स अ लट्री सिस्टम. पहिला चाहिँ जति भर्यो प्रायः जसो पर्थ्यो क्या. अनि त्यसले गर्दाखेरि अब आफूलाई थाहा नहुँदा पनि तेरो नाममा यतिवटा सेयर छ है भनेर चाहिँ दिदीहरूले मामाहरूले भरिदिरहेको हुन्थ्यो. काइन्ड अफ अकुमुलेटेड त्यो चाहिँ. सो कोभिड पछि नै हो क्यारे यो लाइन के अरे हतपत सबैलाई नपर्ने बिकज लट अफ पिपल एन्टर द मार्केट हो. या आफ्टर यो अनलाइन सिस्टम मेरो सेयरहरू जबदेखि आउन थाल्यो. कहिले आउनु थाल्यो ठ्याक्कै डेट चाहिँ मलाई याद छैन होइन. बट यस भनौँ न अलिक बढी भनौँ न 8 लाख 10 लाखजना मान्छेहरूले चाहिँ डिम्याट एकाउन्टहरू खोलेर लट्री सिस्टमबाट चाहिँ एकदमै पर्न गाह्रो हुन थालेको चाहिँ पोस्ट कोभिड हो भनौँ न, पोस्ट लकडाउन हो. किनभने लकडाउनको बेला नै प्रायः जसोहरूले चाहिँ अब घरै बसेर पनि डिम्याट एकाउन्ट खोल्न पायो होइन. ब्रोकर्स अल्सो स्टार्टेड ओपनिङ डिम्याट एकाउन्ट. अनि ब्याङ्कमै पनि जानु पर्दैन थियो. अनि नेपाल बाहिर बसेर पनि डिम्याट एकाउन्ट बनाउनु मिल्थ्यो. यु जस्ट निड टु स्क्यान यो नागरिकता अनि त्यसपछि त्यहाँ फर्महरू भरेर गर्न मिल्थ्यो. सो आइपिओमा एक्सेस गर्न मान्छेहरूलाई सजिलो भएको थियो क्या. अनि त्यो जब त्यो लाइनवाला सिस्टम गयो एन्ड देन द एप्लिकेसन्स वाज लाइक कहिले 38 लाख परिरहेको हुन्थ्यो. 6 लाखवटा आवेदनको लागि 38 लाखवटा एप्लिकेसन होइन, 40 लाखवटा एप्लिकेसन त्यसरी परिरहेको हुन्थ्यो. सो त्यहाँबाट चाहिँ सुरु भयो. एन्ड विच इज गुड बिकज त्यसपछि मान्छेहरूलाई यो मार्केट सेयर मार्केट अनि त्यसपछि पैसा कमाउने तरिका वेल्थ जेनेरेसन भन्छु म चाहिँ यसलाई. पैसा कमाउने तरिका भन्दा पनि बिकज एज अ इन्भेस्टर धेरैजना चाहिँ ट्रेडिङ गर्न छिर्छन्, थोरैजना चाहिँ इन्भेस्टर गर्न छिर्छन् होइन. एज अ इन्भेस्टर भएर छिर्छन्. तर इट्स अलवेज मोस्टली द इन्भेस्टर हु विन्स इन द लास्ट के बिकज इट्स द पावर अफ कम्पाउन्डिङ. अनि पेसेन्सले गर्दाखेरि चाहिँ धेरैजनाहरूलाई चाहिँ अझै पनि इन्भेस्टिङको नलेज त्यति छैन होइन. बिकज यहाँ भर्खरै सुरु गरेको छ नि सबैलाई. एभ्री वान इज आफ्टर क्विक रेकग्निसन, क्विक मनी अनि क्विक ट्रेडिङ टाइम होइन. आज किन्यो 4 दिन या 5 दिनमा तपाईँको डिमान्डमा आउने बित्तिकै बेच्न हतार हुन्छ. ओहो बढ्दै बढेन, ओहो घटिहाल्यो, किन्ने बित्तिकै. सो यु निड टु हेभ लिटल बिट अफ पेसेन्स होइन. सो 3 महिना 6 महिना 1 वर्ष या 1.5 वर्ष अनि त्यसपछि बोनसको लागि डिभिडेन्डहरूको लागि कतिजनाले इन्भेस्ट गरेर राख्यो भने स्पेसली इफ यु आर फिलिङ द आइपिओ त्यसपछि स्टुडेन्ट लाइफमा यदि आइपिओ लिएको छ भने छोडिदिने क्या, नबेच्ने क्या. बढिरहेको बेला पनि छोडिदिइराख्ने. बरु पकेट मनी हुन्छ या महिनाको 2-3 हजार भयो भने पनि त्यही आइपिओ परेकै सेयरहरू किनिदिइराख्यो भने अकुमुलेसन हुँदै जान्छ क्या. एन्ड इफ इट्स अ गुड कम्पनी द्याट डिक्लेयर्स गुड डिभिडेन्ड बाई द टाइम दे आर डुइङ द मास्टर्स एउटा बिग चङ्क अफ मनी चाहिँ आफूसँग हातमा हुन्छ क्या द्याट टाइम सेलिङ गर्दाखेरि. बिकज किता थपिँदै गइरहेको हुन्छ क्या. या अनि यसो हेर्दाखेरि चाहिँ इट सिम्स लाइक नथिङ एट द मोमेन्ट. तर त्यो कम्पाउन्डिङ हुँदै गएपछि अलङ द ओभर पिरियड अफ इयर्स इट टर्न्स इन्टु ह्युज अमाउन्ट अफ मनी. अति धेरै नै. यो के अरे नेपालको कन्टेक्स्टमा चाहिँ मोस्टली अहिले के ट्रेडर्सहरू नै हो र? पिपल आर इन्ट्रेस्टेड इन ट्रेडिङ र? एभ्रीबडी वान्ट्स टु बी अ ट्रेडर अहिले. मैले चिनेको जस्तो जति भनौँ न अब यो जतिजना मेरो सर्कलमा परेका छन् सबजना एभ्रीबडी वान्ट्स टु नो हाउ टु मेक अ क्विक मनी. नोबडी हेज लट अफ पेसेन्स. तुरन्त पैसा सापट्टि लिएर भए पनि हुन्छ कि के गरेर भए पनि हुन्छ. आज हाल्यो 2 हप्ता 3 हप्तामा निकालेर 10-20 हजार 40 हजार कमाइहालौँ भन्ने चाहिँ मानसिकता छ. अब यो भनौँ न यो जेनेरेसनै एकदमै क्विक रेकग्निसनवाला जेनेरेसन छ. इन्स्ट्यान्ट एभ्रिथिङ इन्स्ट्यान्ट हुनुपर्ने चिज होइन. देयर इज नो वेट टाइम, देयर इज नो ल्याग टाइम. इन्टरनेटमा पनि ल्याग भएन, इन्टरनेट चेन्ज 3 सेकेन्डभन्दा बढी कुनै च्यानलले आफूलाई हुक गर्न सकेन च्यानल चेन्ज. हाम्रो बेलामा इन्टरनेट कस्तो हुन्थ्यो कि आई रिमेम्बर त्यो डाइलअपहरूको बेलामा नि. मैले पनि पहिला सुरु जब स्मार्टफोनहरू आएको थियो नि 2टा फोनलाई यसरी जोडेर इन्फ्रारेडबाट फाइल ट्रान्सफर गरेर यसरी जोडेर बसेको पनि याद छ कि.
त्यो फाइल ट्रान्सफर हुनु इट वाज सच अ बिग ब्लुटुथ वाज सच अ बिग थिङ के इन्फ्रारेड भने क्या फर्स्टमा त्यसपछि ब्लुटुथ भन्दा अगाडि हो इन्फ्रारेड मलाई त्यसमा याद छैन इन्फ्रारेड छ होइन मसँग त्यतिखेर फोन थिएन होला आई रिमेम्बर ब्लुटुथ हुँदाखेरि साथीहरूसँग त्यो सङ्ग्सहरू सेयर गर्न फोटोहरू सेयर गर्नलाई अब ब्लुटुथ वाज भेरी फास्ट कम्पेयर टु इन्फ्रारेड ट्रान्सफर त्यो त यस्तो यहाँबाट हुन्छ यहाँ हुन्छ होइन त्यो दुइटा यसरी समातेर बस्नुपर्ने कि अलिकति तलमाथि गयो भने कनेक्सन या टेक्नोलोजी क्या सिफ्ट भएको छ कि विथ द इन्टरनेट पनि डाइलअपहरू हुँदाखेरि पनि मान्छेहरूलाई अहिलेको लागि थाहा छैन होला इन्टरनेटको लागि छुट्टै पे गर्नु पर्थ्यो अनि त्यसपछि फोनको बिल छुट्टै आउँथ्यो कि अझ अनि इन्टरनेटको बिल वाजन द प्रब्लम किन साथीहरूको मागेर पनि चलाइन्थ्यो नि त फोनको बिल वाज द प्रब्लम कि घरमा गाली खाने जहिले पनि बिल आउँदाखेरि साथीहरूको युजर नेम पासवर्ड मागेर चलाएर होइन त्यो कनेक्टिङ भनेर आइरहेको थियो याहु मेसेन्जर नेपाल मेसेन्जरहरू के थियो नि त पहिला त अनि त्यसपछि द्याट एराबाट अहिले आउँदाखेरि त अफकोर्स हामीहरूको पनि हुन त बानी चेन्ज भइसक्यो वी क्यान नट त्यो हुन्छ नि त्यो ल्याग त मन पर्दैन हामीलाई पनि तर वी हेभ सिन अ लट इन्टरनेट भने कस्तो हुँदो रहेछ भने त्यो बेला क्या with the stock market I think because COVID-ले गरेर चाहिँ lot of people had free time in their hands plus अब income को source पनि गएपछि they turn towards stock market जस्तो लाग्छ हो र त्यसलाई कसरी भन्यो भने आफ्नो एक्सपिरियन्सबाट मैले बुझेको अनुसार चाहिँ नेपालमा वेल्थ जेनेरेसन गर्ने दुईटा मात्र तरिका देख्छु ओके इट्स लाइक जब गर्यो काम गर्यो भने लाइफस्टाइल सस्टेन भयो You can pay your bills, you can pay your EMIs, you can go to the restaurants and everything. तर वेल्थ जेनेरेट गर्ने भन्नाले 4 लाखको 8 हुने 4 को 8 8 को 12 12 को 14 14 को 16 हुने दुईटा तरिका मात्र देख्छु कि आइदर यु हेभ टु बी भेरी जिनियस होइन अनि यु हेभ टु हेभ लट्स अफ पेसेन्स बिजनेसमा चाहिँ त्यस्तरी गर्नलाई बिकज बिजनेस टेक्स एक्सपान्सनको लागि बिजनेसबाट तपाईँको बिजनेस राम्रो हुँदैछ भने यु वुड वान्ट टु एक्सपान्ड इट एन्ड जे पनि पैसा आएको हुन्छ त्यसमै रिइन्भेस्ट हुन्छ सो इट किप्स अन अकुमुलेटिङ अनि त्यसपछि ठुल्ठुलो हुँदै जान्छ त्यहाँबाट तपाईँले स्वाट्ट निकाल्न मिल्ने पैसा भनेको एकदम कम हुन्छ मेरो एक्सपिरियन्समा चाहिँ कोहीको होला एउटा सेटअप गर्यो त्यो सेटअपलाई डङ्ग बेच्न पायो कसैलाई अनि बल्ल पैसा हात पऱ्यो बट द्याट टेक्स अ लङ टाइम एन्ड दोज आर भेरी रेयर केसेस के एक्ज्याक्टली अब वी आर टकिङ अबाउट नर्मल पिपल जेनरल पिपल है आइ एम टकिङ अबाउट फ्रम फर्स्ट बेन्चर टु लास्ट बेन्चर होइन उनीहरूलाई लाइफमा पैसा आर्जन गर्नको लागि दुईटा मात्र तरिका देखेँ मैले एउटा भनेको रियल स्टेट घर जग्गा त्यसको लागि पहिला के हुनु पऱ्यो अलरेडी एउटा ब्याकअप हुनु पऱ्यो कि त परिवारको केही एउटा स्पेसिफिक हुनु पऱ्यो बाउबाजेले जोडिदिएको हुनु पऱ्यो अनि त्यही सम्पत्तिलाई नै भनौँ न कि मोर्टगेज गरेर हुन्छ कि त्यही बेचेपछि एउटा ठुलो अमाउन्ट हात पर्छ अनि त्यसले अर्को चेन्ज गर्दै प्रफिटहरू निकाल्न पाइयो तर इमेजिन अ पर्सन जोसँग रियल स्टेटको के पनि छैन ऊ अब यहाँबाट आजबाट जब गरेर ऊ आफ्नो फाइनेन्सियल फ्रिडमकोतिर लागिरहेछ एन्ड इज नट द्याट ब्रिलियन्ट अल्सो भनौँ न सेकेन्ड डिभिजन थर्ड डिभिजन भएको मान्छेमा उसले लाइफमा वेल्थ जेनेरेट गर्ने कसरी त भन्दाखेरि मैले स्टक मार्केट बाहेक अरू कुनै पनि अप्सनै देख्दिनँ उसलाई द सुनर ही हेज द नलेज अफ द्याट फिल्ड उसले आफ्नो वेल्थ जेनेरेसनको चाहिँ जर्नी सुरु गर्न सक्छ जस्तै सिम्पल आइपिओबाटै 1000 रुपियाँको आइपिओ भर्छौँ पऱ्यो भने मान्छेलाई 30,000 40,000 50,000 60,000 पनि फाइदा भएको छ 1000ले होइन इमेजिन द मल्टिपल नम्बर अफ टाइम्स त्यस्तै उसले जब गरिरहेछ भने एउटा कुनै राम्रो बोनस दिने खालको स्टक किनेर राख्यो जस्तै ब्याङ्किङहरूमा हेर्नु भने टप 3मा हेऱ्यो भने अहिलेको टाइममा नेभल ब्याङ्क एनआइसी एसियाहरू छ होइन अनि हरेक महिना 2,000-3,000 रुपियाँ जुन उसले बचाउँछ नि त्यसबाट कहिले बढेको बेला होला कहिले कम भएको बेला होला बढेको बेला पऱ्यो भने थोरै किता सेयर आउँछ कम परेको बेला भयो भने बढी किता सेयर आउँछ तर उसले त्यसलाई ह्याबिट बनायो र अकुमुलेट गर्दै गयो भने त्यो एउटा नर्मल मान्छेले पनि लाइफको एउटा फेज भनौँ न आफ्टर 3 इयर्स 5 इयर्स 6 इयर्स जहाँ चाहिँ अब सेयर मार्केटमा के भन्छन् भने जेनरली 3 इयर्स बुल 3 इयर्स ब्रेयर भनेर सर्कल चल्छ त्यो सर्कल जब पार भएर पनि हेर्दाखेरि उसँग नम्बर अफ सेयर्स धेरै हुन्छ र यदि पिक बुलको टाइममा पऱ्यो भने उसँग हातमा पर्ने अमाउन्ट भनेको अनइमेजिनेबल अमाउन्ट हुन्छ क्या उसले किनभने उसले स्पेन्ड गरे हुन्छ इन्भेस्ट गरे हुन्छ 1000मा उसँग आफ्टर सम टाइम त्यो अकुमुलेट भएर ल्याक्सबाट करोड पनि हुनसक्छ क्या हजारमा बेयरमा पिक बुलमा इन्भेस्ट गर्यो भने होइन किन्दै गइरह्यो बियर होस् बुल होस् मतलब होइन कहिले 1500 पुगेको बेलामा उसले उसँग 3000 रुपियाँ छ भने 2 किता सेयर मात्र आयो होइन कहिले त्यही
झरेको बेला 700 परेको छ भने बढी किता सेयर आयो, तर उसले रेगुलरली महिनामा मैले 3000 चाहिँ सेयर मार्केटमा राख्नलाई मैले छुट्याएँ भनेर किन्दै गयो। त्यही एउटा कम्पनीको सेयर क्या, किन्दै गयो भने किताहरू अकुमुलेसन हुँदै जान्छ क्या, नम्बर अफ युनिट्स अकुमुलेसन हुँदै जान्छ। अनि इयरली त्यो कम्पनीले डिभिडेन्ड दिन्छ। ब्याङ्किङहरूको केसमा अराउन्ड 20% देखि 30% को बिचमा भनौँ न, 15 देखि 30% को बिचमा दिइरहेको हुन्छ। सो इफ यु हेभ 100 किता, आफ्टर अ इयर यु विल हेभ 130, नेक्स्ट टाइम 130 को 30% आउँछ। त्यसरी द पावर अफ कम्पाउन्डिङ हुँदै जान्छ क्या। सो 5-6 इयर्समा यु विल हेभ सब्सटेन्सियल अमाउन्ट अफ युनिट्स विथ हिम होइन। अनि त्यो दिनको मार्केट प्राइस जब उसले बेच्नुपर्छ त्यतिखेरको त्यो मार्केट प्राइसमा उसले बेच्यो भने चाहिँ 1000मा इन्भेस्ट गरेर लाखौँ र एकदमै राम्रै स्टक परेको छ भने करोडौँमा पनि उसँग पैसा चाहिँ आर्जन हुनसक्छ। द्याट्स हाउ अ नर्मल पर्सन क्यान ह्याभ हिज वेल्थ जेनेरेटेड क्या, मल्टिपल टाइम्स क्या। इन्भेस्ट गरेको भन्दा 2 गुणा 3 गुणा 4 गुणा बढी पैसा चाहिँ त्यसरी आउँछ। अरू चाहिँ मैले देखिनँ क्या। व्यापार व्यवसायले चाहिँ लाइफस्टाइल धान्नलाई हेल्प गर्छ, वेल्थ जेनेरेसनलाई चाहिँ हेल्प गर्दैन। बिकज त्यो सेभिङ्सले ब्याङ्कमा राख्यो भने पनि इन्फ्लेसनले पैसा खाइदिन्छ क्या। ब्याङ्क एकाउन्टले कति सेभिङ्स को पैसा दिएला र 6% 7% म्याक्स। ल एफडीमै राख्यो भने अहिले 10% दिइरहेछ। नेपालको इन्फ्लेसन रेट हेऱ्यो भने 6% या 7%मा छ अहिले हेऱ्यो भने, महँगाई होइन। महँगाईले 7% खाइदिरहेछ या 6% खाइदिरहेछ। अब ब्याङ्कमा सेभिङ्स एकाउन्टमा 6 या 7% दिइरहेछ भने वाट आर यु अर्निङ? नथिङ। सेभिङ्स ब्याङ्क एकाउन्टमा पैसा टन्न थुपारेर राखेर सेभिङ्स गर्नु भनेको चाहिँ मूर्खता हो जस्तो लाग्छ मलाई चाहिँ। मेक सेन्स या होइन। तर एफडी गरेको छ, फिक्स डिपोजिट गरेको छ भने तपाईँले 10% पाइरह होइन क्या वर्षको। यु आर जस्ट गेटिङ 3 or 4% बिकज बाँकीको त इन्फ्लेसनले खाइदिया हुन्छ नि त। अनि मान्छेले सेयर मार्केटमा किन इन्भेस्ट गर्ने त भन्दाखेरि नर्मल ट्रेडिसनल तरिकाबाट इन्भेस्ट गर्दाखेरि भन्दा पनि मलाई अलिकति बढी आओस्, ब्याङ्किङबाट भन्दा पनि बढी आओस्, अनि त्यसको आशामा चाहिँ मान्छेले सेयर मार्केटमा इन्भेस्ट गर्ने हो क्या। सो यो क्ल्यारिटी चाहिँ हुनुपर्छ। वाइ आर यु इन्भेस्टिङ इन अ सेयर मार्केट? यु आर नट हियर टु गेट तुरुन्तको तुरुन्तै आजको भोलि नै पैसा कमाउनको लागि होइन क्या। यो अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो। मैले किन चाहिँ सेयर मार्केटमा इन्भेस्ट गर्ने त भन्दाखेरि मेरो वेल्थ जेनेरेसनको लागि। त्यसले गर्दाखेरि आफ्नो पोर्टफोलियो जति अमाउन्ट छ त्यो पोर्टफोलियोको चाहिँ इफ यु हेभ टु बी सेफ 60% या 65% चाहिँ इन्भेस्ट गर्ने, बाँकीको 30 to 40%मा चाहिँ बल्ल ट्रेडिङ गर्ने क्या। ट्रेडिङ इज रिस्की, इन्भेस्टिङ इज नट रिस्की। आफ्नो रिस्कलाई मिनिमाइज गर्ने हो क्या त्यसरी।